रविजीलाई हिजो हामीले बचाउन खोजेको हो, रविजीको नाममा छानबिन गर्न पर्दैन हामीले भनेको हिजो हामी आज पनि त्यसमा अडानमा ठिक छौँ। रविजीका नाममा छानबिन गर्नुपर्छ भनेको कुरा त्यो संसद जस्तो एउटा ठुलो संस्थाले एउटा व्यक्ति सांसदका बारेमा छानबिन गर्ने कुरा त्यो राम्रो होइन भनेकै। यही बीचमा पनि हेर्नुहोस्, एमालेसँग आबद्ध भएका कयौँ मानिसहरू पनि यही बीचमा काङ्ग्रेससँग वा माओवादीसँग सम्बन्ध भएका मानिसहरू पनि सहकारी ठगीसँग जोडिएका आशंकित व्यक्तिका नामबाट अहिले पनि प्रहरीको अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। त्यहाँ ढोरपाटनका मेयर एमालेसँग आबद्ध हुनुहुन्थ्यो नि। यो नेकपा एमाले र जग्गा दान दिनेको विषय हो, नेकपा एमाले र जग्गादाताको बीचको कुरा हो। यो सरकारसँग जोडिएको प्रसङ्ग पनि होइन, सन्दर्भ पनि होइन। जबरजस्ती सरकारको मसला बनाउन खोजेर जे प्रयत्न गरिएको छ यो होइन। वास्तवमा भन्ने हो भने यो सरकार रनवेमा छ, पुरा प्यासेन्जरहरू राखेर ककपिटमा पाइलटहरू बसेर अब टेक अफको अवस्थामा छ। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जहाजको टेक अफ गर्दै गर्दा 84 सालमा त्यसको ल्यान्डिङ, नेपाली काङ्ग्रेसका सभापति मान्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले ल्यान्डिङ गर्नुहुनेछ। जो 18 महिना त कहिले काङ्ग्रेसलाई प्रयोग गरेर कहिले एमालेलाई प्रयोग गरेर हाम्रा काँधहरू चढेर प्रधानमन्त्री बनेको यथार्थ हो नि। 18 महिना सरकारको नेतृत्व गर्नुभयो नि त। संसदमा उहाँको हैसियत त तेस्रो दल हो। यो देशको पूर्व प्रधानमन्त्रीले मुलुकलाई बङ्गलादेशसँग जोड्नुभयो। सरकारबाट बाहिर हट्ने बित्तिकै पानी बिनाको माछा जस्तो छटपटाएर जुन ढङ्गबाट आन्दोलनको चाहिँ योजना बनाउने, आन्दोलन गर्ने, जे देशलाई बङ्गलादेश बनाइदिन्छु बन्छ भनेर चाहिँ जे खालको हेट स्पिचहरू दिने कुरा भए यी कुरा दुःखद कुरा हुन्। यो विपदमा पुनर्निर्माण र राहत उद्धारमा हटिरहेको बेलामा विपक्षीहरूले बैठक त बोलाउनु भयो, बैठक त बस्नुभयो, तर पछाडिबाट सरकारलाई ढेल्ने, पछाडिबाट सरकारलाई घचेट्ने यो कुरा शोभनीय भएन। विद्युत प्राधिकरणलाई ब्यानर बनाएर त्यहाँका एकजना कोही कर्मचारीलाई ब्यानर बनाएर आन्दोलनको विषय बनाउन जे खोजिँदैछ, यस मार्फत राजनीतिक दाउपेचको जे प्रयत्न गरिँदैछ यो कुरा राम्रो होइन। कुन राजनीतिक पार्टीसँग को आबद्ध छ भन्ने आधारबाट होइन, कानुनले कसलाई कसरी खोज्छ, कसरी पछ्याउँछ, कानुनले के भन्छ त्यस आधारबाट राज्यका अनुसन्धान गर्ने इकाइहरूलाई सरकारले प्रभावित गर्दैन। स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट अगाडि बढ्छ। अनुसन्धान मात्रै प्रहरीले, सरकार मातहतको प्रहरीले अनुसन्धान मात्रै गर्छ, आधार प्रमाण खोज्छ, अनुसन्धान गर्छ। अनुसन्धान गरेको प्रतिवेदन उसले सरकारी वकिललाई बुझाउँछ। सरकार मातहतको निकायले कतै बायस पो भयो कि बदनियत पो राख्यो कि फसाउने नियत पो राख्यो कि त्यो चेक गर्ने निकाय भनेको सरकारी वकिल कार्यालय हो। अदालतले ठिक बेठिक, सत्य असत्य त उसले फैसला गर्छ नि। सरकारले चाहेर हुन्छ, सकिन्छ? तपाईँ कल्पना गर्नुहोस् त, सरकारको तर्फबाट सरकारको मातहतमा रहेको अनुसन्धान इकाइ भनेको प्रहरी हो। प्रहरीले अनुसन्धान मात्रै गर्छ, मुद्दा दायर गर्ने कुरा पनि सरकारले गर्दैन। अनुसन्धानको प्रक्रिया बल्ल आरम्भ हुँदैछ, तर अदालतले गर्ने फैसला जसरी हुल हुज्जत गरेर, नाराबाजी गरेर, कोर्ट सभा गरेर, आन्दोलन गरेर फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, जे कुरा गरिँदैछ यो बेठिक छ। लोकतन्त्रमा, विधिको शासनमा यस प्रकारले कानुनले स्वतः काम गर्ने प्रक्रियामा अवरोध सिर्जना गर्ने कुरा आफैमा पनि अपराध हो। मूलधारका यी राजनीतिहरू, पार्टीहरू, एमाले, काङ्ग्रेस, माओवादी, अरूहरू भन्दा हामी पृथक हौँ यही भन्नुभएको होइन। अस्तिको उहाँहरूको चाहिँ 21 सिट प्राप्त गरेको यही ब्यानरले होइन। रासपाका सभापतिलाई समाइयो, त्यसपछि एकजना काङ्ग्रेसको पनि समाइदिनु पर्ने, एकजना माओवादीको पनि समाइदिनु पर्ने, एकजना एमालेको पनि समाइदिनु पर्ने भन्ने हुन्छ। धनुषा जिल्ला अदालतको आदेशबाट कान्तिपुरका सञ्चालकलाई रविजी गृहमन्त्री हुँदा उहाँले गिरफ्तार गर्दाखेरि सो पार्टीले निकालेको विज्ञप्ति हेर्नुहोस्। कास्की जिल्ला अदालतले गरेको आदेश बमोजिम उहाँको गिरफ्तारीलाई उहाँको पार्टीले निकालेको विज्ञप्ति तुलना गर्नुहोस्। यस्तो मिल्दैन। प्रचण्डज्यूले हिजो भन्दै हुनुहुन्थ्यो अब हामी सिंहदरबार र बालुटार घेर्छौँ भन्दै हुनुहुन्थ्यो। यसो भनिहाल्न परेन। 100 दिन भयो प्रधानमन्त्री छोड्नु भएको, तपाईँले हिजो गरेको फोहोरहरू सफा गर्दैमा हाम्रो 100 दिन बित्यो। सरकारले 100 दिन पार गरेको अवसरमा सरकारको तर्फबाट भएका काम प्रक्रियाहरूका सन्दर्भमा सामान्य प्रधानमन्त्री ज्यू मार्फत देशवासीलाई सम्बोधन गर्दै विषयवस्तुहरू सार्वजनिक भइसकेको छ। यहाँका लोकप्रिय मिडियाहरू मार्फत पनि प्रस्तुत भएको, सरकारको तर्फबाट प्रस्तुत भएको विषयवस्तुहरूलाई यहाँका लोकप्रिय मिडियाहरू मार्फत पनि प्रसारण वा प्रकाशन भइसकेको अवस्था छ। तथापि पनि यसबीचमा सरकारले आम रूपमा भन्दा के गर्यो त भन्दा पहिलो नम्बर 1 संसदका दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्ने बित्तिकै सिङ्गो देशमा अब यो देशप्रति एउटा आशा जागेको अवस्था वा सरकारले अब केही गर्न सक्छ भन्ने एक प्रकारको मनोविज्ञानको विकास भएको अवस्था र मुलुकमा अब एउटा विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा एउटा स्थिर सरकार बनेपछि स्थिरताको सम्वर्धन र प्रवर्धन गर्दै
विकास समृद्धि सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने पथमा अब सरकार हिँड्न सक्छ भन्ने एउटा जनविश्वास विकास भयो। सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेकै नागरिकहरूमा अब सरकारले केही गर्न सक्छ, देशमा केही हुन सक्छ भन्ने एक प्रकारको मनोविज्ञानको विकास नै त्यो एउटा असाध्यै यो सरकारको एउटा सरकार निर्माणसँग जोडिएको एउटा सकारात्मक प्रसङ्ग हो। अहिले कर्मचारीहरूको मनोविज्ञान निर्णयतर्फ अग्रसरता हुने गरी काम गर्ने आत्मबलको विकास भएको छ। राज्य मातहतका सबै इन्स्टिट्युसनहरूले निष्पक्ष ढङ्गबाट बिना रोकटोक कसैको दर प्रभाव कर्कापट होइन, विद्यमान शासकीय प्रबन्धहरू, कानुनी प्रबन्धहरू र संविधान बमोजिम काम गर्न सकिने त्यस प्रकारको स्फूर्त ढङ्गले राज्यका एजेन्सीहरूले काम गर्ने परिस्थितिहरूको विकास भएको छ। यो अर्को महत्त्वपूर्ण उपलब्धि हो। अर्को महत्त्वपूर्ण काम भनेको यो 100 दिनका बिचमा हामी सबैलाई थाहा छ यो देशमा 52 देखि 62 सम्म यो मुलुकमा सशस्त्र युद्ध यो देशमा आरम्भ भयो। त्यससँग जोडिएका कयौं मानवाधिकारका गम्भीर उल्लङ्घन र मानवाधिकार उल्लङ्घनका घटनाका पीडितहरूले न्याय पाएको अवस्था 18 वर्ष बित्दासम्म भएन। पीडकहरूले उन्मुक्ति पाउने, पीडितले रोएर बस्नुपर्ने जे परिस्थिति थियो, यो सरकार निर्माण सँगसँगै टीआरसीसँग सम्बन्धित विधेयक पारित गरेर त्यससँग सम्बन्धित आयोगहरू निर्माणको लागि सर्च कमिटी निर्माणको प्रक्रियाबाट अहिले मुलुक सरकार अगाडि बढिसकेको छ। यस अर्थमा यो देशको 18 वर्षदेखि बाँकी रहेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि सरकारले त्यससँग सम्बन्धित ऐन पारित गरेर त्यससँग आवश्यक भएका संरचनाहरूलाई निर्माण गर्दै अगाडि बढेको अवस्था यो अर्को महत्त्वपूर्ण र सकारात्मक कुरा हो। अर्को महत्त्वपूर्ण कुरा भनेको अघिल्लो सरकारले अघिल्लो पटकको सरकारको तर्फबाट बाँकी रहँदै आएका केही बक्यौताहरू छन्। जस्तो उखु किसानका कयौं बक्यौताहरू बाँकी थिए, ती बक्यौताहरू तिर्ने काम सरकारले 100 दिनको बिचमा भएको छ। 30 लाखभन्दा बढी दुध किसानहरूको मूल्य भुक्तानी गर्न पर्नेमा 15 लाख किसानहरूको दुधको मूल्य भुक्तानी भएको छ। झन्डै 62-65 अर्ब निर्माण व्यवसायहरूलाई राज्यले तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने बाँकी बक्यौताहरू थिए। धेरै त होइन, झन्डै 7 अर्ब जति अहिले निर्माण व्यवसायहरूले प्रदान भएको छ। त्यो क्रम अगाडि बढेको छ। यस बीचमा 40 मेगावाट विद्युत आपूर्तिको निर्यातको सम्झौता, त्रिपक्षीय सम्झौता बङ्गलादेशसँग भएको छ। यो अर्को सकारात्मक महत्त्वपूर्ण काम र अर्को महत्त्वपूर्ण काम भनेको आज हामी सबैलाई थाहा छ देशको अर्थतन्त्र ठिक ठाउँमा छैन। देशको अर्थतन्त्र बरालिएको थियो, ट्र्याकभन्दा बाहिर गएको थियो, मुलुक असामान्य परिस्थितिमा गएको थियो। त्यसै कारणले गर्दा संसदका दुई ठुला दलहरू हामीलाई थाहा छ नेकपा एमाले र नेपाली काङ्ग्रेस 84 सालको आम निर्वाचनमा गठबन्धन गर्दैन। हामी घोषित रूपमा प्रतिस्पर्धी हौँ। घोषित रूपमा प्रतिस्पर्धी भएको यी दलहरू संसदका दुई ठुला दलहरू यो मुलुकको असामान्य परिस्थितिका कारणले गर्दा, मुलुकमा निराशाहरू बढ्दै गएका कारणले गर्दा, सरकारप्रति आक्रोशहरू नागरिकहरूमा बढ्दै गएका कारणले गर्दा यो असामान्य परिस्थितिमा सम्हाल्न पर्छ, मुलुकलाई ट्र्याकमा लिकमा ल्याउनुपर्छ, बरालीको अर्थतन्त्रलाई लयमा ल्याउनुपर्छ भन्ने उद्देश्यकै आधारबाटै यो सरकार त्यस भावबाट निर्देशित भएर बनेको सरकार भएको कारणले गर्दा बिग्रेको अर्थतन्त्र कहाँनिर छ, कुन अवस्थामा आजको अर्थतन्त्र हो त? बिग्रियो भन्यौँ, लयमा छैन भन्यौँ, त्यसकारण यसलाई सुधार्न के गर्नुपर्छ? त्यसकारण विज्ञहरूको एउटा उच्च स्तरीय अर्थतन्त्र सुधार सुझाव आयोग निर्माण गर्ने, सैद्धान्तिक रूपमा कानुन रूपमा पनि यसका प्रबन्धहरू कसरी लैजाने, संरचनागत सुधारहरू कसरी गर्नुपर्छ, यो पाटोमा पनि सरकारले निर्णय गरेको छ आयोग बनाउने। यो 100 दिनको बिचमा भएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको 10 लाखभन्दा बढी यो देशका भूमिहीन सुकुम्बासीहरूले जग्गा धनी पूर्जा पाउन सकेको छैन। त्यो अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरू, दलितहरू, भूमिहीनहरूलाई धनी पूर्जा वितरणको प्रक्रियालाई शीघ्रातिशीघ्र प्रक्रिया अगाडि बढाउने गरी यो काम विगतमा पनि आयोगहरू थिए, तर ती आयोगहरूले यो कामलाई सम्पन्न गर्नका लागि सकिरहेको थिएन। अब बन्ने आयोग सरकारले कार्यादेश मापदण्ड निर्माण गरेको छ। त्यसमा पनि अब तत्काल आयोगहरू बन्छन्। यो आयोग नेपालमा अब यो अन्तिम आयोग हुनेछ। 20औं आयोगहरू भूमिहीनहरूको लागि जग्गा धनी पूर्जा वितरण गर्नका लागि बने। अब यो आयोग अन्तिम आयोग हुनेछ जसले अव्यवस्थित बसोबासीहरूको पहिचान गर्नेछ, सुकुम्बासीहरूको पहिचान गर्नेछ, तिनलाई धनी पूर्जा वितरणको काम सुनिश्चित गर्नेछ। यस लयबाट
अहिलेको सरकार अगाडि बढेको छ। आम रूपमा 100 दिन आफैमा सरकारको मूल्याङ्कन गर्ने पर्याप्त दिन होइन, पर्याप्त समय होइन। हामी अहिले वास्तवमा भन्ने हो भने यो सरकार रनवेमा छ, पुरा प्यासेन्जरहरू राखेर ककपिटमा पाइलटहरू बसेर अब टेकअफको अवस्थामा छ। जब जहाज टेकअफ नभइकन माथिबाट के दृश्य कहाँ कसो देखियो, कहाँ होचो कहाँ अग्लो भन्न सकिँदैन, किनभने हामी रनवेमा छौँ। 100 दिन भनेको सरकार रनवेमै रहेको अवस्था, हामी जस्ट टेकअफको फेजमा छौँ। सरकारले अब गियर बदल्छ, टेकअफ लिन्छ, त्यसपछि 84मा टेकअफ गर्दै गर्दाखेरि ककपिटमा रहेका 2 जना पाइलट सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जहाजको टेकअफ गर्दै गर्दा 84 सालमा त्यसको ल्यान्डिङ नेपाली काङ्ग्रेसका सभापति मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले ल्यान्डिङ गर्नुहुनेछ। यसरी यो बीचमा सरकारले के गर्यो, अरू प्रक्रियाहरू अरू छलफलहरू यहाँहरूका बीचमा कसरी अगाडि बढिरहेको छ, हामी यस बीचमा तपाईँहरूसँग फेरि पनि जोडिन्छौँ। यस सन्दर्भमा सरकार यसरी काम गर्दै गर्दा यो वास्तवमा यो देशको एउटा संसदीय परम्परा, संसदीय लोकतन्त्रमा सामान्यतया सरकार निर्माण भएको 100 दिन विपक्षीहरूले प्रतीक्षा गर्ने त्यो सामान्य चलन हो। तर नेपालमा यो विश्वका कुनै पनि संसदीय मुलुकमा, संसदीय व्यवस्था भएको संसदीय लोकतन्त्र भएका मुलुकमा तपाईँ हेर्नुभयो भने सरकारले के गर्यो कसो गर्यो भन्ने चिजसँग जोडिएर विपक्षी दलले आन्दोलन गरेको, अवरोध गरेको, असहयोग गरेको त्यो हामी कम पाउँछौँ बाहिर। तर नेपालमा हामी सबैलाई थाहा छ नि, 2079 सालमा निर्वाचन भयो। निर्वाचन भएपछि पौष 10 गते पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा सरकार बन्यो। गठबन्धन काङ्ग्रेससँग थियो, चुनाव काङ्ग्रेससँग मिलेर लड्नुभएको थियो, सरकार एमालेसँग मिलेर बनाउनु भयो। एमालेको काँधबाट प्रचण्डज्यू सरकारका प्रधानमन्त्री हुनुभयो। यस बीचमा गएको असार 30 गतेसम्म पहिला एमालेको काँधबाट प्रधानमन्त्री बन्नुभयो, त्यसपछि केही समयपछि एमालेको काँध फेरेर काङ्ग्रेसको काँध चढ्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अलि पछाडि काङ्ग्रेसको काँध पनि उहाँलाई भारी भयो, त्यसपछि एमालेको काँध चढ्नुभयो। क्रमशः उहाँ अस्तिको असार 30 गतेसम्म आउनुभयो। जो 18 महिना त कहिले काङ्ग्रेसलाई प्रयोग गरेर कहिले एमालेलाई प्रयोग गरेर हाम्रा काँधहरू चढेर प्रधानमन्त्री बनेको यथार्थ हो नि। जब हामीले भन्यौँ यो मुलुकमा चाहे 46 भन्दा अगाडि हामीले पञ्चायती शासन व्यवस्था ढालेर प्रजातन्त्र निर्माण गर्ने बेलामा काङ्ग्रेस कम्युनिस्टहरू मिलेरै यो देशमा प्रजातन्त्र आएको हो, बहुदलीय व्यवस्था आएको हो। त्यसपछि माओवादीको सशस्त्र द्वन्द्व चलिरहेको बेलामा माओवादीलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याएर आजको विद्यमान शासकीय प्रबन्धहरूमा सहमत गराउने काम काङ्ग्रेस एमाले मिलेरै भएको हो। संविधान निर्माणको बेलामा काङ्ग्रेसको नेतृत्वमा एमाले सरकारमा थियो, एमाले काङ्ग्रेस मिलेरै संविधान घोषणा भएको हो। संविधान कानुनको आजको फेजमा संविधानमाथि र आजको शासकीय प्रबन्धमाथि खुलमखुला चुनौती दिइरहेको अवस्थामा काङ्ग्रेस र एमाले यो असामान्य बेलामा मिलेर अगाडि बढ्नुपर्छ भनेरै हामी 2084 को घोषित प्रतिस्पर्धी भए पनि मिलेर जानुपर्छ भनेर हामीले यो सरकार निर्माण गरेर यहाँसम्म आइपुगेको हो। तर यही बीचमा हामीले प्रचण्डज्यूलाई समर्थन दियौँ, कहिले काङ्ग्रेसले कहिले एमालेले। 18 महिना सरकारको नेतृत्व गर्नुभयो नि त, संसदमा उहाँको हैसियत त तेस्रो दल हो, तेस्रो दल। तर उहाँले जब सरकारबाट विदा हुँदै प्रधानमन्त्रीको कुर्सीबाट ओर्लिँदै हुनुहुन्थ्यो, त्यसपछि भोलिपल्टदेखि 100 दिन त कुर्न परै जाओस्, उहाँले डे फर्स्टदेखि सरकारका विरुद्धमा उहाँले आन्दोलनको चाहिँ जिहाद छेड्नुभयो, मसाल बोक्नुभयो। यही बीचमा उहाँले कयौँ मुलुकलाई, यो देशको पूर्व प्रधानमन्त्रीले मुलुकलाई बङ्गलादेशसँग जोड्नुभयो, जबकि देशको पूर्व प्रधानमन्त्री एकपटक होइन पटक पटक काङ्ग्रेस वा एमालेकै साथ समर्थनबाट भएको प्रधानमन्त्रीले यस प्रकारले सन्देश सम्प्रेषण गर्ने कुराले आम नागरिकहरूमा पनि यस बीचमा नकारात्मक कुराको सन्देश सम्प्रेषण हुने, नकारात्मक कुराको बढ्ता मार्केटिङ हुने परिस्थितिका भयो। यो दुःखद हो। लोकतन्त्रमा सत्ता पक्षलाई प्रतिपक्षले जहिले पनि खबरदारी गर्नुपर्छ। संविधान र कानुन बमोजिम प्रतिपक्षले सरकारलाई खबरदारी गर्नुपर्छ, अनि मात्र लोकतन्त्र समृद्ध हुन्छ। तर सरकारबाट बाहिर हट्ने बित्तिकै पानी बिनाको माछा जस्तो छटपटाएर जुन ढङ्गबाट आन्दोलनको चाहिँ योजना बनाउने, आन्दोलन गर्ने, जे
देशलाई बङ्गलादेश बनाइदिन्छु बन्छ भनेर चाहिँ जे खालको हेट स्पिचहरू दिने कुरा भए यी कुरा दुःखद कुरा हुन्। यस्तो कुरा लोकतन्त्रमा संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष वा प्रतिपक्षसँग अपेक्षा गरिँदैन। अस्ति तपाईँलाई थाहा छ यो देशमा विपद आयो, विपदको बेलामा सरकार विपद सामना गर्नका लागि आफूसँग जे स्रोत साधन छ त्यसलाई अधिकतम परिचालन गरेर तत्काल राहत उद्धारमा सरकार जुट्यो। 391 मानिसहरूको निधन भयो, 2555 भन्दा बढी घरहरू ड्यामेज भए। ती सबैका लागि राहतका लागि सरकारले तत्काल आफ्नो तहबाट व्यवस्थापन गर्यो। मृतक 391 परिवारलाई तत्काल 2 लाखको दरले क्षतिपूर्ति राहत पठायो। तत्काल देशको सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गर्यो। तर सरकार विपदमा यस प्रकारले नागरिकको सेवामा लागिरहेको बेलामा, राहत उद्धारमा लागिरहेको र अब पुनर्निर्माणको योजना बनाउँदै गर्दा विपक्षीहरूबाट हामीले अपेक्षा गरेका थियौँ विपक्षीहरूले बैठक बसेर अब सरकारलाई यो राहत उद्धारमा, यो विपद भनेको न प्रतिपक्ष न सत्तापक्ष, यो सबैको साझा चुनौती हो, साझा समस्या हो, साझा ढङ्गले हल गर्नुपर्छ, समाधान गर्नुपर्छ। दुःखमा एक ठाउँमा सिङ्गो देश उभिनुपर्छ, यो सन्देश हामीले दिनुपर्छ भनेर प्रतिपक्षले बैठक राखेर सरकारलाई सहयोग गर्छ होला भनेर हामीले कल्पना गरेका थियौँ। सरकार यो विपदमा पुनर्निर्माण र राहत उद्धारमा हटिरहेको बेलामा विपक्षीहरूले बैठक त बोलाउनु भयो, बैठक त बस्नुभयो, तर पछाडिबाट सरकारलाई ढेल्ने, पछाडिबाट सरकारलाई घोछेड्ने यो कुरा शोभनीय भएन। लोकतन्त्रमा आजको संसदको गणितको यथार्थताले सरकार त आतेजाते चलिरहन्छ। हेर्नुहोस्, सरकार अस्थायी कुरा हो, तर हामीले उठाएका मुद्दा, हाम्रा संस्कृति, हाम्रा मूल्य मान्यताहरू हामीले जनता र देशलाई केन्द्रमा राखेर कसरी गरिरहेका छौँ भन्ने कुरा भोलि जवाफ दिन सकिने गरी ती व्यवहारहरू प्रदर्शन गर्नु उपयुक्त हुन्छ। त्यस प्रकारको रचनात्मक सृजनात्मक सुझाव, खबरदारी वा प्रश्नको अपेक्षा सरकारले प्रतिपक्ष वा विपक्षीहरूबाट गर्छ र विपक्षी तलबाट हुने यस प्रकारको खबरदारीलाई सरकारले स्वीकार गर्नुपर्छ, स्वागत गर्नुपर्छ। सरकार यस प्रकारले स्वागत र स्वीकार संविधान र कानुन बमोजिमका खबरदारी निस्वार्थ भावबाट देश र जनताको हितसँग जोडिएर उठाएका आम विषयहरू म खुलमखुला तपाईँहरूलाई भन्न चाहन्छु। यी तमाम विषयहरूमा प्रतिपक्षले दिएका सुझाव, उहाँहरूका खबरदारी, प्रश्नहरूलाई सरकारले ग्रहण गर्छ। त्यस बमोजिम आफूलाई कतिपय हिसाबले व्यवस्थित ढङ्गले अगाडि बढाउन पर्ने ठाउँमा सरकारले त्यस बमोजिम काम गर्छ। अर्को प्रसङ्ग यहाँले ल्याउनु भयो, विद्युतको बकौताको प्रसङ्ग पनि ल्याउनु भयो। यो राज्य सबै व्यापार व्यवसायीहरूलाई हामीले उनीहरूलाई काम गर्ने वातावरण बनाउनुपर्छ। यो देशमा कतिपय सन्दर्भमा कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्छन्, नेपालको समग्र प्रशासनिक वा कानुनी प्रबन्धहरू व्यवसायीहरू मैत्री वा लगानी मैत्री भएनन् भन्ने गुनासो पनि आउँछ। हामीले रोजगारी बढाउनु पर्छ भन्दै गर्दा एफडिआई वैदेशिक लगानी वृद्धि गर्न पर्ने होला, देशभित्रका पुँजी परिचालन गर्न पर्ने होला, राष्ट्रिय पुँजीपतिहरूसँग भएका पुँजीलाई देश निर्माणमा यी उद्योग धन्दा कल कारखानाहरूमा जोड्ने लगाउने कुरा होला। त्यो पाटो त राज्यले वातावरण त बनाउनु पर्छ नि। त्यो पक्षमा हामीले फराकिलो ढङ्गबाट एक प्रकारले बहस गर्नुपर्ने एउटा सन्दर्भ छ। तर जहाँसम्म अहिले विद्युत महसुलको बकौता भुक्तानीको कुरा छ, लाइन काटाकाटको कुरा छ, यो प्रसङ्ग सरकारले एकदम प्रष्ट ढङ्गले, यसमा कुनै दुईटा अरू कसैले पनि राजनीति गर्न जरुरी छैन। कर्मचारीले पनि राज्यको आदेशहरूलाई, निर्देशनहरूलाई ग्रहण गर्नुपर्छ, बुझ्नुपर्छ। र अर्को तर्फ उद्योग व्यवसायहरूले उठाइरहेका जिज्ञासाहरू के हो त, ती सन्दर्भमा पनि सम्बन्धित संस्थाले त्यसका बारेमा पनि हल गर्नुपर्छ। उहाँहरूले विद्युतको महसुल प्रयोगको प्रमाण खोजिरहँदाखेरि त्यो बारेमा के हो भन्ने कुरा, दायित्व बुझ्ने के हो भन्ने कुरा, किनभने विद्युत प्राधिकरण भनेको सरकारकै एउटा एजेन्सी हो, त्यो सरकार हो नि। एउटा व्यवसायीहरूले सरकारसँग सोध्यो, सरकारसँग माग गर्यो, हामीले प्रयोग गरेको बिजुलीको चाहिँ महसुल त्यसको प्रमाण देऊ भन्दै गर्दा त्यो के हो त्यसका बारेमा बुझेर अगाडि बढ भन्ने त्यो राज्यको दायित्व हो। तर राज्यका अङ्गहरूले सरकारसँग समन्वय गरेर नै काम गर्नुपर्छ। व्यवसायीहरू पनि नेपाली हुन्, यही देशमा कर तिरेर यही देशका नागरिकलाई रोजगारी दिएर उहाँहरू काम गरिरहेका अवस्थामा उहाँहरूलाई निरुत्साहित होइन, आरोपित होइन, अपराधी जस्तो गरेर होइन, सहकार र समन्वय गरेर अगाडि बढ्नु यसमा उपयुक्त हुन्छ। र एक शब्दमा भन्दा
प्रयोग गरेका बिजुलीको पैसा नतिर्ने भन्ने कुरा कसैलाई छुट हुन सक्दैन। कसैले पनि त्यसमा उन्मुक्ति दिनुपर्छ, न सरकारले भन्छ न अरू कसैले भन्छ। यो सडकको मसलाको विषय नै होइन। सडकको मसलाको विषय आज जबरजस्ती एजेन्डा सबै सकिसकेपछि विद्युत प्राधिकरणलाई ब्यानर बनाएर त्यहाँका एकजना कोही कर्मचारीलाई ब्यानर बनाएर आन्दोलनको विषय बनाउन जे खोजिँदैछ, यस मार्फत राजनीतिक दाउपेचको जे प्रयत्न गरिँदैछ, यो कुरा राम्रो होइन। यस्तो कुरालाई हामीले ठिक गर्यौँ भनेर भन्न सक्दैनौँ। सारमा लिनुपर्ने बिजुली प्रयोग बापतको महसुल कति हो प्रमाण उनीहरूले मागिरहेको छ भने विद्युत प्राधिकरणले प्रमाण दियोस्। उसले बिजुली प्रयोग गरे बापतको महसुल तिर्दिन भन्न पाउँदैन, तिर्नुपर्छ। यो कानुनी व्यवस्था हो। यसमा उहाँहरूले त्यसमा अटेर गर्न पाउने कुरा छैन। यसमा विद्युत काटेर उत्पादनलाई चाहिँ ठप्प गराएर भन्दा पनि समन्वय सहजीकरण गरेरै जाँदा उपयुक्त हुन्छ भन्ने कुरा यति भन्न चाहन्छु। अन्तिममा सहकारीको प्रसङ्ग आजको हाम्रो देशको एउटा केन्द्रीय बहसको विषय बन्यो। वास्तवमा यो गम्भीर विषय हो। यो केन्द्रीय बहसको विषय त अलि पहिलादेखि हो, तर एकजना कोही आरोपित व्यक्ति वा आशङ्कित व्यक्तिलाई समाउने बित्तिकै त्यससँग जोडिएर भएका विभिन्न चाहिँ हुलहुज्जत, नाराबाजी, आन्दोलन, यसले फेरि यो विषय अझ अर्को, यो त राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय जस्तो बनेको छ। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, सहकारी यो सरकार सुशासन प्रवर्धन गर्नका लागि कानुन बमोजिम काम गर्छ, अनुहार हेरेर होइन। कुन राजनीतिक पार्टीसँग को आबद्ध छ भन्ने आधारबाट होइन। कानुनले कसलाई कसरी खोज्छ, कसरी पछ्याउँछ, कानुनले के भन्छ, त्यस आधारबाट राज्यका अनुसन्धान गर्ने इकाइहरूलाई सरकारले प्रभावित गर्दैन। स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट अगाडि बढ्छ। न्याय निरूपणको प्रक्रियामा तीनवटा पाटाहरू हुन्छन्। पहिला आरोपित व्यक्तिका बारेको विषय, त्यो आरोपित व्यक्ति आरोप लगाए अनुसारको अवस्थाको हो कि होइन राज्यको अङ्गले अनुसन्धान गर्छ। नेपालमा अनुसन्धान गर्ने इकाइ भनेको प्रहरी हो। प्रहरीले अनुसन्धान गर्छ, उसको काम यति हो। यो दुनियाँमा नेपाल यस्तो एउटा फौजदारी न्याय प्रणाली अभ्यास भएका देशहरू तपाईँ हेर्नुभयो भने नेपालको फौजदारी न्याय प्रणालीको यति एउटा उत्कृष्ट नमुना भएको देश हो। बलियो प्रणाली छ। अनुसन्धान मात्रै प्रहरीले, सरकार मातहतको प्रहरीले अनुसन्धान मात्रै गर्छ, आधार प्रमाण खोज्छ, अनुसन्धान गर्छ। अनुसन्धान गरेको प्रतिवेदन उसले सरकारी वकिललाई बुझाउँछ। सरकारी वकिलले आवश्यक आधार प्रमाण मुद्दा चलाउन उपयुक्त छ कि छैन, सरकार मातहतको निकायले कतै बायस पो भयो कि बदनियत पो राख्यो कि फसाउने नियत पो राख्यो कि, त्यो चेक गर्ने निकाय भनेको सरकारी वकिल कार्यालय हो। सरकारी वकिलले त्यसको आधारमा आधार प्रमाण, तथ्य प्रमाण सबै छ, त्यसको आधारमा उसले अभियोजन गर्छ। अभियोजन गरेर मात्रै पुग्दैन, त्यसको न्याय निरूपणको प्रक्रियामा अनि अदालतले ठिक बेठिक, सत्य असत्य त उसले फैसला गर्छ नि। भनेको अर्थ एउटा फौजदारी एउटा केसमा, मुद्दामा यस प्रकारको प्रक्रिया जोडिन्छ। त्यसकारण कसैलाई फसाउन, कसैलाई बदनामित गर्न सरकारले चाहेर हुन्छ, सकिन्छ। तपाईँ कल्पना गर्नुहोस् त, सरकारको तर्फबाट, सरकारको मातहतमा रहेको अनुसन्धान इकाइ भनेको प्रहरी हो। प्रहरीले अनुसन्धान मात्रै गर्छ, मुद्दा दायर गर्ने कुरा पनि सरकारले गर्दैन, सक्दैन। उसले केवल प्रतिवेदन मात्रै पेश गर्छ सरकारी वकिललाई। तर आज फैसला के भएको छ भने अनुसन्धानको प्रक्रिया बल्ल आरम्भ हुँदैछ, तर अदालतले गर्ने फैसला जसरी हुलहुज्जत गरेर, नाराबाजी गरेर, कोर्ट सभा गरेर, आन्दोलन गरेर फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, किन राजनीति प्रतिशोध जे कुरा गरिँदैछ, यो बेठिक छ। यो बेठिक छ। लोकतन्त्रमा, विधिको शासनमा यस प्रकारले कानुनले स्वतः काम गर्ने प्रक्रियामा अवरोध सिर्जना गर्ने कुरा आफैमा पनि अपराध हो। अब्स्ट्रक्सन अफ जस्टिस यो मान्य हुन सक्दैन लोकतन्त्रमा। न्यायमाथिको अवरोध। आज एकजना आरोपित व्यक्ति रविजी हो, उहाँ सांसद, उहाँ पूर्व गृहमन्त्री। वास्तवमा उहाँले त सहज ढङ्गले पूर्व एउटा चाहिँ यति धेरै महत्त्वपूर्ण सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिले अनुसन्धानको प्रक्रियामा, किन राजसभाको ब्यानर त हामीलाई थाहा छ नि, राजसभाले भनेको के हो भने मूलधारका यी राजनीतिहरू पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, अरूभन्दा हामी पृथक हौँ, यही भन्नुभएको होइन। अस्तिको उहाँहरूको चाहिँ 21 सिट प्राप्त गरेको यही ब्यानरले होइन। तर उहाँहरू के भन्नुहुन्छ, विधिको शासन मान्छु भन्नुहुन्छ, तर खबरदार रवि लामिछानेलाई समाउन, गिरफ्तार गर्न, अनुसन्धान गर्न पाउँदैन भन्नुहुन्छ। यही हो विधिको शासन भनेको। अदालतलाई मान्छु भन्नुहुन्छ, तर अदालतले फैसला गर्नु पूर्वै, अदालती प्रक्रियामा प्रवेश गर्नु पूर्वै अदालतको आदेशबाट
न्याय निर्माणको एउटा पाटो छ। अहिले त उहाँ अदालतकै आदेशबाट प्रहरीले अनुसन्धानमा समाइएको हो नि, अनुमति त अदालतसँग प्रहरीले मागेको हो नि। अदालतको आदेशबाट अनुमतिबाट प्रहरीले समाएको विषयलाई समेत एकातिर अदालत मान्छ भन्नुहुन्छ, अर्कोतर्फ अदालतले गरेको आदेश अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई खबरदार भनेर ल मेकरहरू, कानुन निर्माता, सांसदहरूले कोण सभामा के भाषण गर्दै हुनुहुन्छ। आन्दोलनको स्वरूप पनि हिजो एमाले, काङ्ग्रेस, माओवादीहरूले गरेको भन्दा पृथक गर्छ भनेको होइन उहाँहरूले। हेर्नुहोस् त उहाँहरूले के गर्दै हुनुहुन्छ। देशको सम्मानित व्यक्ति, राष्ट्रको प्रधानमन्त्रीको पुतला बोकेर यस प्रकारको घाटसम्म शङ्ख बजाउँदै योभन्दा ठुलो मजाक, योभन्दा ठुलो चाहिँ अशिष्ट, असामाजिक, अमानवीय केही कुरा हुन्छ? उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ? त्यसकारण उहाँहरू अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई धम्क्याउने, प्रहरीलाई धम्क्याउने त्यो खेतीमा जसरी सिङ्गो राजसभा लाग्यो, यसले राजसभालाई साँच्चै माया गर्ने कार्यकर्ताहरूमाथि पनि यो कुराले वास्तवमा उहाँहरूलाई अन्याय राजसभा मार्फत भएको छ भन्ने लाग्छ। र यस प्रकारले हुलुजुतबाट यो देशको कानुन प्रभावित होइन। कानुन सबैका लागि समान हो। अहिलेको सरकारसँग यो जोडेर धेरै हेर्नु पनि पर्दैन। उहाँहरूले सम्मान्य प्रधानमन्त्रीका नामै किटेर रवि मानिजीले भन्नुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री यो देशमा प्रधानमन्त्री भएको जम्मा 100 दिन भयो। योभन्दा 18 महिना अगाडि प्रचण्डज्यू यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 80 साल माघमै उहाँको बारेमा पोखरामा, कास्की जिल्लामा त्यहाँको प्रहरी कार्यालयमा एउटा उजुरी परेको थियो, किटनी जाहेर परेको रहेछ। पछि यी विषयहरू संसदको राज्य व्यवस्था समितिमा आयो। क्रमशः विषयवस्तुहरू हाउसमा उठेपछि हाउसमा यो विषय आन्दोलनको विषय भयो। उदय मान्यज्यू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ। त्यति बेला हामी प्रतिपक्षमा थियौँ, प्रचण्डज्यू सरकारको नेतृत्वमा हुनुहुन्थ्यो। आयोग बन्यो, एकातिर किटानी जाहेर छ, अर्कोतिर संसदको एउटा विशेष छानबिन समिति बन्यो। त्यो समितिको समेत रिफरेन्सको आधारमा, सिफारिसको आधारमा, पहिलेको किटानी जाहेरीका आधारमा समेत कयौँ मानिसहरू अनुसन्धानमा प्रक्रियामा पर्नुभएको छ। त्यही रिपोर्टले भनेका छविलाल जोशीजी अलि अगाडि अनुसन्धानको प्रक्रियामा प्रहरीलाई सहयोग गरेर बसिरहनु भएको छ। त्यही बमोजिम रविजीलाई गिरफ्तार गर्ने बित्तिकै अनि राजनीतिक प्रतिशोध, अनि यो सरकार मुर्दाबाद, यो सरकारसँग जोडिएको विषय के हो? तपाईँहरू सबैले थाहा पाउनुपर्छ। जुन दिन संसदको बैठकबाट संसदले बनाएको विशेष छानबिन समितिले प्रतिवेदन पेश गर्यो, त्यो दिनको बैठकमा रविजीका पार्टीका सांसदहरूलाई सोध्नुहोस्, उहाँहरू त्यो बैठकमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थ्यो, स्वयं रविजी पनि हुनुहुन्थ्यो। त्यो दिनको बैठकमा हामी सबैले त्यो प्रतिवेदनलाई सर्वसम्मतिले एक्नोलेज गरेको हो कि होइन? एक्नोलेज गरेको। हामी सबैले, कसैको विरोध त्यहाँ रहेन, खबरदारी रहेन प्रतिवेदन उप। अनि हामी सबै राजसभाका सभापतिजी मान्य रविजी सहित राजसभाका 21जना सांसद समेत उपस्थित भएको त्यो बैठकको चेयर गरिरहनुभएका सम्मान्य सभामुख महोदयले संसदको त्यो गरिमामय बैठकमा प्राप्त गरेको त्यो प्रतिवेदनलाई जस्ताको तस्तै, शब्द सुन्नु, जस्ताको तस्तै दोषीहरू नउम्किउन्, कानुन बमोजिम कारबाही गरून्, पीडितहरूले न्याय पाउन्, डुबेका बचतहरू फिर्ता हुन्, यस हिसाबको लिखित निर्देशन रुलिङ त्यसै दिन त्यही बैठकबाट भयो। अनि रवि लामिछानेजीले ताली ठोक्नु भएको होइन, टेबल ठटाउनु भएको होइन समर्थनमा। त्यही प्रतिवेदन कानुन गर्नका लागि छविलाल जोशीजी अनुसन्धानको प्रक्रियामा हुँदाखेरि त्यो राजनीतिक पूर्वाग्रह भएन। अनि अहिलेको विषय राजनीतिक पूर्वाग्रह कसरी भयो मलाई भनिदिनुहोस्। के यो देशमा राजसभा भए बापत, राजसभाका सांसदहरू भए बापत, वा राजसभा मार्फत सांसद भएर अरू अलिअलि माथिल्लो पद पुगे पनि बापत के कानुनले काम गर्न पाउँदैन भन्ने हो? संविधान र कानुनमा त्यस प्रकारको लेखनी गर्नुपर्छ भन्ने हो? राजसभा छुट्टै भन्न मिल्छ? त्यसकारण कानुन सबैका लागि बराबर हो। जहाँसम्म सत्ता पक्षलाई बचाउन खोज्यो आफ्ना छानी, यसमा पनि म तपाईँलाई प्रश्न पार्न चाहन्छु। कानुनले तपाईँ र मेरो छलफलले होइन नि, तपाईँको र मेरो छलफलले को अपराधी हो होइन भन्न मिल्छ? फलानलाई किन नसमा, रविजीलाई त समाउनु भयो भन्नुहुन्छ। सक्न पनि लागे, जस्तो एमाले वा काङ्ग्रेस वा सत्तापक्षका फलान व्यक्ति किन नसमाएको, राजसभाका सभापति मात्रै समाउने भन्ने प्रसङ्गहरू, नाराहरू पनि उहाँहरूले लगाउनु भयो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राजसभाका रविजी कानुनले खोजेर, सरकारले खोजेर होइन, कानुनले खोजेर उहाँ आरोपित हुनुहुन्छ, आशङ्कित हुनुहुन्छ, उहाँ कसुरदार होइन, अनुसन्धानको प्रक्रिया मात्रै हो। राजसभाका सभापतिजीलाई गिरफ्तार भयो अनुसन्धानको लागि, अनि विपक्षी दलहरूको तर्फबाट अर्थात् राजसभाका सभापतिलाई समाइयो,
त्यसपछि एकजना काङ्ग्रेसको पनि समाइदिनु पर्ने, एकजना माओवादीको पनि समाइदिनु पर्ने, एकजना एमालेको पनि समाइदिनु पर्ने भन्ने हुन्छ। उहाँहरूको माग यो हो। कानुनले के भन्छ भन्ने कुरा हो कि तपाईँको र मेरो छलफलले के भन्छ भन्ने कुरा हो। सडकमा के नारा निकाल्नुहुन्छ भन्ने आधारबाट हो। आधार र प्रमाण पुगेको कानुन बमोजिम दोषी देखिएका कोही पनि व्यक्तिलाई यो सरकारले फेरि पनि भन्न चाहन्छु, राजनीतिक रङका आधारबाट सत्तापक्ष र प्रतिपक्ष भन्ने पनि कहीँ अपराधमा हुन्छ। सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। कानुनले दोषी देखेका हकमा त्यस बमोजिम यो सरकारले दण्डित गर्छ। दण्डित प्रक्रियामा आफ्नो राज्यका अङ्गहरूलाई परिचालन गर्छ र दोषी हो होइन, निर्दोष हो कि दोषी हो भन्ने कुरा अदालतले निरूपण गर्छ। त्यो सरकारले भन्ने कुरा होइन। त्यसकारण यो प्रक्रियामा सुशासन प्रवर्धनको लागि सरकारले कोही कसैलाई पनि अनुहार हेरेर दबाब दिएको आधारबाट सरकार धम्किएर डराएर कसैलाई उन्मुक्ति दिनका लागि राज्यका स्वतन्त्र ढङ्गबाट अनुसन्धान गर्न खोज्ने सामर्थ्य भएका अङ्गलाई प्यारालाइज गराउँदैन, गर्दैन। त्यसकारण म फेरि पनि आग्रह गर्न चाहन्छु, यो प्रक्रियामा जसरी अहिले हुल हुज्जत गर्ने काम भएको छ यो बेठिक छ। यो कुनै राजनीतिक प्रतिशोधको आधारबाट यसरी बुझ्नु हुँदैन। यस बिचमा पनि तपाईँलाई थाहा छ नि, हिजो स्मरण पनि तपाईँहरूलाई यस बिचमा पनि यहाँ छलफल बहसहरूमा यी कुराहरू उठेका छन्। माओवादी हिजो सरकारमा हुँदा प्रचण्ड आफै प्रधानमन्त्री हुँदा उहाँको अत्यन्त नजिकको विश्वासिलो पात्र भनेका कृष्णबहादुर महरा, रविजी गृहमन्त्री हुनुहुन्थ्यो अस्ति पछिल्लो पटक। रविजी गृहमन्त्री हुँदा पूर्व गृहमन्त्री, पूर्व सभामुख रविजी मातहतमा रहेको गृह प्रशासनले अनुसन्धानको लागि पक्राउ गरेको हो कि होइन? माओवादीले राजनीतिक प्रतिशोध भनेर आन्दोलन गर्यो, सायद गरेन भन्ने लाग्छ। हामीले सुनेनौँ, माइती गरेर घेरेको सुनेनौँ, शङ्ख बजाएर काहीँ प्रधानमन्त्रीको पुतला दहन गरेको सुनेनौँ। नेपाली काङ्ग्रेस आफै सरकारमा थियो। बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको सिनियर नेता, काङ्ग्रेसभित्रको एउटा भविष्य भनेर बाहिर पनि चर्चा चलेको व्यक्तित्व हो। एउटा अनुसन्धानको प्रक्रियामा प्रहरीले गिरफ्तार गर्यो। नेपाली काङ्ग्रेस सरकारमा थियो। खोइ नेपाली काङ्ग्रेसले देशव्यापी आन्दोलन गरेको मैले सुनिनँ, देखिनँ। नेकपा एमालेसँग आबद्ध भएको व्यक्ति पार्टीका सचिव हुनुहुन्थ्यो, सांसद अहिले निलम्बन हुनुहुन्छ टोपबहादुर रायमाझी। सोही प्रकरणमा उहाँ पनि अनुसन्धानको प्रक्रिया जोडिनु भयो। एमाले पनि खोइ काहीँ आन्दोलन गरेन। अहिले सहकारी छानबिनसँग जोडेका कयौँ प्रसङ्गहरूमा पनि तपाईँले जेलमा जति पनि मानिसहरू छ नि, यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो। हरेक मान्छे हरेक पार्टीमा आबद्ध होला, कोही भोटर होला, कोही अभियन्ता होला, कोही नेता होला, तर कानुनले को नेता, को अभियन्ता, को सभापति, को पूर्व गृहमन्त्री, को पूर्व सभामुख चिन्दैन भन्ने कुरा त नजिर छैन। धनुषा जिल्ला अदालतको आदेशबाट कान्तिपुरका सञ्चालकलाई रविजी गृहमन्त्री हुँदा उहाँले गिरफ्तार गर्दै गर्दाखेरि सो पार्टीले निकालेको विज्ञप्ति हेर्नुहोस्। अहिले उहाँले कास्की जिल्ला अदालतले गरेको आदेश बमोजिम उहाँको गिरफ्तारीलाई उहाँको पार्टीले निकालेको विज्ञप्ति तुलना गर्नुहोस्। यस्तो मिल्दैन। कानुनी शासन जोसुकै होस्, पद जोसुकै होस्, कानुनले पद चिन्दैन भन्ने कुरा बुझ्नुपर्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा मान्छेको आस्था मैले फेरि पनि भने अनेक ठाउँमा हुन्छ। जेलमा गएर हेर्नु हो भने तपाईँले अहिले यसो हेर्ने हो भने कि राष्ट्रपा त अस्ति भएर जन्मिया हो, के जेलमा भएका मानिसहरू के सूर्यलाई भोट हालेका छन्, के रुखलाई भोट हालेका छन्, के हँसे हत्रुलाई भोट हालेका धेरै देख्नुहुन्छ नि। माओवादी यो विचार सरकारमा थियो, काङ्ग्रेसै विचार सरकार थियो, एमाले नै विचार सरकार थियो नि। राजनीतिक पूर्वाग्रह हुन्थ्यो भने जेल खाली हुन्थ्यो होला नि त। कल्पना गर्नुहोस् त, जेलमा कोही पनि नहुनु पर्ने, जेल त खचाखच भरिएको छ त। अनि रविजी अनुसन्धानको घेरामा लाने बित्तिकै सब कुरा। त्यसकारण यसरी जोड्न हुँदैन। हामी राजसभा एउटा वैकल्पिक राजनीतिक शक्तिका रूपमा विकास भएको पार्टी हो, तर कानुन बमोजिम उसले पनि काम गर्नुपर्छ। उच्च नैतिकता, उच्च जवाफदेहिता उहाँहरूले पनि निर्वाह गर्नुपर्छ। झन् उहाँ त पूर्व गृहमन्त्री भइसकेको व्यक्ति हो, उहाँले पनि यस प्रक्रियामा सहजीकरण सहयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। तथापि आज पनि विपक्षी दलको तर्फबाट, प्रतिपक्षी दलको तर्फबाट सडकमा जुन प्रकारको खबरदारी, संविधान र कानुन बमोजिम प्रचण्डज्यूले हिजो भन्दै हुनुहुन्थ्यो, अब हामी सिंहदरबार र बालुटार घेर्छौँ भन्दै हुनुहुन्थ्यो। यसो भनिहाल्न परेन। 100 दिन भयो प्रधानमन्त्री छोड्नु भएको। तपाईँले हिजो गरेको फोहोरहरू सफा गर्दैमा हाम्रो 100 दिन बित्यो। यो 100 दिन त वास्तवमा उहाँले गरेको फोहोर सफा गर्दैमा बित्यो। अब हामी काम गर्दैछौँ प्रतिपक्षलाई साथमा लिएर। हामी प्रमुख प्रतिपक्षलाई छोड्दैनौँ। संविधान संशोधनको प्रक्रियामा हामी काङ्ग्रेस र एमालेको सङ्ख्याको दम्मबाट हामी अगाडि बढ्दैनौँ। हामी सर्वस्वीकार्यताका विषयवस्तु के हुन् हामी छलफल गर्छौँ। जसरी तपाईँले अस्ति हेर्नुभयो नि, प्रमुख प्रतिपक्षका नेता प्रचण्डज्यू प्रधानमन्त्री हुँदैकै बेलामा एउटा उहाँले कानुन पारित हुनुभन्दा पहिल्यै एउटा सर्च कमिटी, विशेष गरी यो शान्ति प्रक्रियासँग जोडिएका आयोगहरूको सन्दर्भमा उहाँले गठन गर्नुभएको थियो। त्यसपछि कानुन पारित भयो, कानुन बमोजिम हामीले अर्को बनाउन
भएको भए पनि हुन्थ्यो, तर हामी प्रमुख प्रतिपक्षलाई साथमा लिएर उहाँहरूले गरेका राम्रा कुराहरूलाई पनि सँगसँगै बोकेर हामी मिलेर यो देश बनाउन चाहन्छौँ। संसदको आजको गणितको यथार्थलाई जे छ यही जगमा मिलेर हामीले नागरिकको अपेक्षाहरू पुरा गर्नुपर्छ। देशमा अहिले एउटा एक प्रकारको निराशाहरू बढेको छ। त्यो निराशा बढेको कुरा स्वीकार गर्ने हामी राजनीतिक पार्टीहरूले त्यसमा घिउ तेल गर्न हुँदैन। त्यसलाई जिम्मेवार बोधका साथ देश सञ्चालन गर्दै आएका हामी राजनीतिक दलहरूले पनि हामी सबैले खबरदारी र प्रश्नहरू संविधान बमोजिमलाई सरकारले स्वीकार गर्छ। प्रतिपक्ष र प्रमुख प्रतिपक्षलाई साथमा लिएर सरकार देश निर्माणमा विशेष गरी सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षा पुरा गर्न, विकास समृद्धि सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्यभारहरू पुरा गर्न यो सरकार प्रतिबद्ध छ। यसका लागि हामीले प्रतिपक्षसँग पनि त्यही प्रकारको सृजनात्मक रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ र हामी सरकारले त्यस बमोजिम सहकार्य गरेर अगाडि बढ्न हामी चाहन्छौँ। यिनै कुराका साथ यहाँहरूबाट बिदा हुन्छु। धेरै धन्यवाद छ। नमस्ते, जय भारत।